दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुकको राजनीति र समसामयिक विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्ने गर्छौँ। आज हामीले जनयुद्धताका बेपत्ता पारिएका नागरिकहरूको अवस्थाका बारे राज्यले के गरिराखेको छ र बेपत्ता परिवारहरूको अवस्था कस्तो छ, मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि राज्यद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको समाजका एकजना संस्थापक अध्यक्ष समेत रहनुभएका एवं पहिलो संविधान सभाका एकजना सदस्य एकराज भण्डारी हामीसँग हुनुहुन्छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ एकराज भण्डारी, उहाँलाई स्वागत गरौँ। भण्डारीजी, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। भण्डारीजी, अब यहाँको पुत्र, यहाँको छोरा जनयुद्धताका बेपत्ता हुनुभयो र हरेक वर्ष आफ्नो छोरा बेपत्ता पारिएको दिनको स्मरण गर्दै तपाईले सार्वजनिक रूपमा कार्यक्रम गर्दै पनि आउनुभएको छ। मुलुकमा अहिले बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने आयोगले 2667 जना बेपत्ता छन् भनेर आँकडा निकालेको छ। यो अब शान्ति सम्झौताका 16 वर्ष बित्दा पनि बेपत्ता पारिएका व्यक्तिका बारे राज्यले केही गर्न सकेको छैन अथवा बेपत्ता पारिएका व्यक्तिहरूको अत्तो पत्तो छैन। तपाईहरू जो पीडित परिवार हुनुहुन्छ हरेक वर्ष एउटा कार्यक्रम गरेर आफ्ना सदस्यको सम्झना गर्ने काम गरिरहनु भएको छ। यो राज्य बेपत्ताका प्रति यति धेरै उदासीन बन्नुको कारण के हो? धन्यवाद। पहिलो कुरा त उदासीन बन्यो राज्य, किन 16 वर्षसम्म परिवारले जसका आफन्तहरू बेपत्ता भएका छन् त्यसको अन्ततः परिणाम भनेको त उनको सार्वजनिक नै हो। सार्वजनिक हुन नसक्नु भनेको जतिवटा आयोग बने पनि, कानुन बने पनि, संविधान बने पनि, राजनीतिक दलका नेता र जिम्मेवार पक्षहरू हामी जिम्मेवार छौँ गरिरहेछौँ भने पनि परिणाम त हात लागेन। त्यसकारण के भनेदेखि अहिलेसम्म 16 वर्ष बिते 16 वर्ष हुन सकेन। त्यसका केही कुराहरू छन्, त्यो विश्लेषण गर्नुभन्दा अगाडि म 2-3वटा कुरा राख्छु। के गर्यो त 16 वर्ष? पहिला यो बुझेपछि म त्यो राख्छु। 16 वर्ष के भयो भने 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता भयो। त्यसमा 3टा बुँदा लेखिए। नम्बर 1, पहिलो बुँदामा के लेखियो भनेपछि 60 दिनभित्र यिनको वेयरअबाउट, यिनको सम्पूर्ण विवरण परिवारलाई हामी दिन मन्जुर गर्छौँ, त्यो हामी प्रतिबद्धता गर्छौँ भने पहिलो कुरो 60 दिनभित्र परिवारलाई जानकारी दिन्छौँ भन्यो। दोस्रो कुरो के हो भने चाहिँ योसँग सम्बन्धित हामी आयोग पनि गठन गर्छौँ भन्यो। यिनको सार्वजनिक गर्नको लागि अथवा के हो सबै हामी आयोग गठन गर्छौँ, के गर्नुपर्छ अगाडि कुरा भन्यो। तेस्रो कुरो के हो भनेपछि यिनका परिवारहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयमा त्यो प्राप्त गर्ने हक, मौलिक हक, नैसर्गिक हक पनि हामी दिन्छौँ भन्यो। त्यसले त संविधान बनिएको थिएन, 47 सालकै संविधान थियो, तर त्यो 20-30 सालसम्म त्यो कुरा प्रतिबद्ध जनायो। त्यो कुरा प्रतिबद्ध जनाइसकेपछि त्यसपछि आएर के आयो भने अन्तरिम संविधान आयो। अन्तरिम संविधानले यो विषयलाई संविधानकै एनेक्सको अर्थात् त्यसको चाहिँ के भनेदेखि एउटा अङ्गको रूपमा राख्यो, त्यसमा अङ्गको रूपमा राख्यो र त्यही कुरालाई फेरि अन्तरिम संविधानले लेख्यो। त्यही यो 3टा जुन कुरा भने त्यही कुरालाई अन्तरिम संविधानले लेख्यो। त्यसपछि बिचमा के गर्यो भनेपछि यो बन्यो, कानुन बन्यो। बेपत्ता अघि तपाईँले भन्नुभयो बेपत्ता पारिएका नागरिकका छानबिन गर्ने सम्बन्धी कानुन बन्यो, ऐन बन्यो र टिआरसी सत्य निरूपण तथा मेलमिलापसँग सम्बन्धित कानुन एउटै कानुन बन्यो। त्यो कानुनअनुसार आयोग पनि बन्यो। यो आयोग नबन्दै र कानुन नआउँदै सरकारले बेपत्ता पारिएका नागरिकका त्यो परिवारहरूलाई 10-10 लाख रुपियाँ दिने घोषणा गर्यो र कहीँ 2 लाख, कहीँ 5 लाख, कहीँ 1 लाख दियो र सबैलाई दिइराख्या पनि छैन, अहिले पनि नपाएका स्थिति छन् कहीँ, होइन? त्यो हो। मैले 16 वर्षमा के काम गरेँ भन्ने सम्बन्धमा यति गरिसकेपछि आयोग बन्यो। आयोगमा सुरुमा 2 वर्षको उसलाई पदावधि तोक्यो। एउटा आयोग बन्यो, राजनीतिक दलले आफ्ना मान्छे चाहिँ नियुक्ति गरे, तर 2 वर्ष होइन 3 वर्षमा उसले काम गर्न सकेन। फेरि अर्को चाहिँ नियुक्ति गर्यो, अर्को गठन गर्यो। आयोग त त्यही भयो, बेपत्ता नागरिकलाई छानबिन गर्ने आयोग बन्यो। त्यो आयोगमा फेरि अहिले बनिएको छ र यो असार मसान्तसम्म मात्रै त्यसको म्याद छ। तर आजसम्म के भएको छ भन्नुहुन्छ भनेपछि शान्ति प्रक्रिया बनेको कति हो भने सम्झौता गरेको 16 वर्ष र संविधान बनेको आज
कति वर्ष भने 5 वर्ष 6-7 होइन 5 वर्ष 7 वर्ष भइसक्यो 6-7 वर्ष भइसक्यो र कानुन बनेको पनि त्यति करिब धेरै वर्ष भइसक्यो होइन कानुन बनेको र आयोग बनेको पनि भइसक्यो तपाईँ 5-6 वर्ष परिणाम हात परेन परिणाम हात पर्दा अब यो बारेमा कुरा गर्दै गर्दा अर्को पार्टमा निवेदन गर्छु परिवारहरूका के कुरा थिए माग नम्बर 1 के थियो भने अरू हामीलाई केही चाहिन्न पहिलो कुरा हाम्रा मान्छे सार्वजनिक गरिदेऊ तिमीले 60 दिनको कुरा गर सार्वजनिक गर 16 वर्ष बितिसक्यो नम्बर 1 नम्बर 2 दोस्रो विषय के थियो भने चाहिँ ती नागरिकहरू त व्यक्तिगत रूपमा बेपत्ता भए होइनन् राजनीतिक आस्थाकै आधारमा बेपत्ता भए हुन् यो देशमा परिवर्तन हुनुपर्छ भनेर नै निरङ्कुश राजतन्त्रको अन्त्य हुनुपर्छ नै भनेर नै यिनै नेताहरू जो अहिले राजनीतिक दलका नेताहरू पार्टीमा कुनै बेला बाहिर कुनै बेला भित्र कुनै बेला प्रतिपक्ष कुनै बेला सरकारमा बसेर हालिमुहाली गरिरहेछन् यिनै नेताको कासनमा चल्ने ती योद्धाहरू थिए यिनै नेताहरूको आदेशमा चल्ने थिए यिनै नेताहरूले बोकाएको पोस्टर बोक्दै हिँडेका थिए र पोस्टर टाङ्दै पक्राउ गरेर बेपत्ता भएका छन् भने त्यो राजनीतिक हो भने राजनीतिक मान्छेहरूको संस्थागत गर त्यसलाई त्यसको योगदानलाई संस्थागत गर र ती मान्छेहरूलाई ठाउँमा देशका विभिन्न निकायमा ठाउँमा के भने पार्क बनाइदेऊ पुल बनाइदेऊ सार्वजनिक ठाउँ बनाइदेऊ व्यक्तिको नाउँ राखिदेऊ उनको विवरणहरू राखिदेऊ परिवारलाई अलि सन्तोष त हुन्छ र देशमा परिवर्तनको एजेन्डा बोकेका राजनीतिक दलहरूले तिनी कार्यकर्तालाई काममा लगाएका थिए एउटाले लाग भन्यो अर्काले दबाउन लाग्यो जुनसुकै होस् दुवै पक्ष चाहे विद्रोही होस् चाहे सरकार होस् दुवै पक्ष त जिम्मेवार त भए भनेपछि ती मान्छेहरूको योगदानको संस्थागत गरिदेऊ दोस्रो विषय तेस्रो विषय भनेको के थियो भने परिवारहरूको गार्जियनसिप ल्याऊ यो त इतिहासमा पहिला पनि भएको थिएन पछि पनि हुन सक्दैन यस्तो मान्छेहरू बेपत्ता परेका छन् धेरै छैन यो सङ्ख्या हामीसँग राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजको आँकडा पनि 1098 जना छ राष्ट्रिय मानव अधिकार हेऱ्यो भने अहिलेको जुन बेपत्ता आयोग हो बेपत्ता आयोगको औपचारिक आँकडा तपाईँले अघि भने 2567 जना छ आयोगमा र यो विभिन्न सङ्ख्या छ र विद्रोही पक्षबाट पनि बेपत्ता पारिएको अथवा सरकारबाट पनि जस्तै यहाँहरूले सार्वजनिक गरिदेऊ बेपत्ता व्यक्तिहरूको भनिरहनु भएको छ यो सार्वजनिक गर्ने भने चाहिँ के हो म निवेदन जिउँदो अथवा म यो 4 पोइन्ट भनिसकेँ अनि फेरि कसरी मारियो भन्ने कुरा हो कि सार्वजनिकको अर्थ के हो म त्यो भन्छु त्यो भन्नुभन्दा 4वटा पोइन्टमा सिद्ध्याइन्छु 3टा पोइन्ट भने मैले अभिभावकत्व भने के हो गरिब परिवार छन् सारा बिजोग छ कमाउने कजाउने मान्छे बेपत्ता पारिएको छ रोजगारी देऊ उनलाई रोजगारी देऊ निःशुल्क शिक्षा देऊ निःशुल्क स्वास्थ्य उपचार देऊ यति देऊ भनेर भने अभिभावक तिमी भइदेऊ न तिनको त विचल्ली छ तेस्रो पोइन्ट चौथो पोइन्ट भनेको पीडक जो छ त्यसलाई पत्ता लगाऊ र कारबाहीको दायरामा ल्याऊ र पीडकलाई कारबाही गरेर 4वटा कुरामध्ये 1 नम्बर कुरा तपाईँले सोध्नु हो कि सार्वजनिक भनेको के हो सार्वजनिक भनेको के हो भने जब यी मान्छेहरू पक्राउ घरमा सुतिरहेको बच्चालाई चाहिने के भनेदेखि अथवा बालाई आमालाई दाजुलाई भाइलाई दिदीबहिनी जो हो पक्राउ गरेर लगेपछि अहिलेसम्म जानकारी दिएन र पक्राउ गरेर लगेपछि हामीले सर्वोच्च अदालतमा मुद्दा पनि हाल्यौँ मुद्दा पर्यो सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि 8 वर्षपछि त्यसको फैसला भयो गोर्खाको त्यसबेला बारका अध्यक्ष राजेन्द्र ढकाल तपाईँले यहाँ नाम लिनुभयो विपिन भण्डारी दिलबहादुर राई लगायतका थुप्रै मान्छेहरू जो बेपत्ता पारिएका थिए ती सबैलाई चाहिँ के भनेदेखि धेरै 80-90 जनाको मुद्दा पर्यो सर्वोच्च अदालतले आदेश गर्दै जब चाहिँ माओवादी फेरि सत्तामा आयो त्यसबेला 64 सालमा फैसला गर्यो र भन्यो यी मान्छेलाई सार्वजनिक गर्न तिमी सक्दैनौ सार्वजनिक गर्नको लागि नयाँ कानुन ल्याऊ नयाँ आगो बनाऊ भन्यो त्यसले आदेश गरिसकेपछि बल्ल नयाँ कानुन नयाँ आयोग बनायो सर्वोच्च अदालतको आदेशपछि हेर्नुहोस् है र सार्वजनिक भनेको विषय के हो भने हाम्रा मान्छेहरू परिवारका मान्छेहरू कहाँ छन् मारिसके भन्छौ भने कसरी मार्यौ कहाँ मार्यौ किन मार्यौ त्यो पनि नेकी विधि चाहियो राज्यले त्यसै त मार्न पाइएन नि त्यो पनि चाहियो मार्या छैन भने कहाँ राखेका छौ कहाँ बेपत्ता पार्यौ कहाँ राखेका त्यो पनि भनिदेऊ अथवा के गर्यौ तिमीले पक्राउ गरे होइन भने हामीले गरे होइन भन्ने त्यो पनि भन तर के हो यो देशमा नागरिकको बारेमा थाहा नहुने हुन्छ राज्यलाई त्यसकारण अब सार्वजनिक गर भने तपाईले युद्धरत दलका कार्यकर्ताको कुरा गर्नुभयो होइन जो राज्य पक्षबाट उनीहरूलाई बेपत्ता पारियो माओवादी जनयुद्ध चलिरहँदा माओवादीका तर्फबाट पनि सर्वसाधारण हुन् अथवा सुरक्षाकर्मी हुन् उनीहरूलाई बेपत्ता पारियो उनीहरूलाई पनि एक किसिमले हताहत गर्ने काम गरियो त्यसका बारेमा तपाईहरूले यो समयमा आएर बोलिरहनु भएको छैन एकपक्षीय वकालत गरिरहनु भएको छ अर्थात् तपाईहरूले जनयुद्धका योद्धाहरू जो बेपत्ता पारिए उनीहरूको खोजी गरिरहनु भएको छ तपाईको अहिलेको नैतिकताले
त्यो बेला दुवै पक्षबाट बेपत्ता पारिएका परिवारको अवस्था तपाईँलाई जति दुखेको छ त्यत्तिकै दुखेको होला। यसकारणले हामीले सामूहिक आवाज उठाउनुपर्छ भन्ने किन सोच्नु भएन? नै सोचेका छौँ। बेपत्ताको पीडा सबैलाई उस्तै हो, आफ्नो सन्तानको आफ्नो परिवारजनको पीडा सबैलाई उस्तो हो, एउटालाई यस्तो उस्तो भन्ने हुँदैन। युद्ध आन्दोलन भयो, युद्धको एउटा एजेन्डा थियो। एउटा युद्धको पक्षमा लडाइँ गर्यो, अर्को युद्ध दबाउने पक्षमा लडाइँ गर्यो, चाहे जुनसुकै होस् लडाइँ गर्यो। दुवै पक्ष नेताहरू थिए र दुवै पक्षबाट बेपत्ता पारिएका छन्। हालांकि राज्यद्वारा बेपत्ता पारिएकाको सङ्ख्या अत्यन्त बढी छ। मलाई थाहा छ त्यसबेला माओवादीको वार्ता सचिवालयमा राष्ट्रिय मानवाधिकार आयोगले 152 जना विद्रोही पक्षले बेपत्ता पारिएको भनेर कार्यालयमा चिठी आएको मलाई अहिले पनि सम्झना छ। त्यसपछि थोरै सङ्ख्या छ त्यो, चाहे थोरै होस् चाहे धेरै होस्, 1-2 जना मात्रै किन होस्, पीडा सबैको उस्तै हो। तपाईँले पछिल्लो चरणमा किन बोल्नु भएको छैन भने पछिल्लो चरणमा विद्रोही पक्षबाट वा राज्य पक्षबाट बेपत्ता पारिएका पीडा दिएका मान्छेहरू एक ठाउँमा छन्। अहिले किन एक ठाउँमा छन् भने लडाउने युद्धको घोषणा गर्ने नेता र त्यो युद्ध ठिक छैन भनेर दबाउने टाउको मूल्य तोड्ने नेता एक ठाउँमा छन्। हेर्नुहोस् है, एक ठाउँमा भएर हामी दुवै पक्षबाट पीडा दिन बाध्य बेपत्ता पारिएकाहरूलाई हैरानी बनाएछन् भनेपछि बरु अब हामी एक ठाउँमा गएर ती नेताको विरुद्धमा आन्दोलन गर्छौँ भन्ने छ। त्यसो हो नि ठाकुरजी? अहिले हामी एक ठाउँमा तिमीहरू टाउको मूल्य र टाउको मूल्य तोक्ने एउटा सरकारमा छौ, अहिले गठबन्धन छौ, घाँटी जोडेर बसेका छौ, हाम्रा एजेन्डालाई वास्ता गरेनौ। अब हामी तपाईँले भने जस्तै विद्रोही पक्षबाट बेपत्ता पारिएका होस् या त सरकारबाट बेपत्ता पारिएका होस्, पीडा एउटै हो। मानवीय संवेदनाको विषयलाई लिएर, मानवीय कुरालाई लिएर हामी एक ठाउँ भएर आन्दोलन गर्छौँ। हाम्रा समस्या किन समाधान गराउनु भन्ने आन्दोलन गर्ने दिन आइसक्यो। आन्दोलन कसका विरुद्ध गर्ने? पुष्पकमल दाहाल प्रचण्डका विरुद्ध? आन्दोलन सिंहको राज्य सत्ताका विरुद्ध। राज्य सत्तामा यो भन्ने हुँदैन, व्यक्ति भन्ने हुँदैन। अहिलेको राज्य सत्ता त्यति बेला तपाईँलाई म अर्को दाहालको नेतृत्वमा लडिरहनु भएको थियो म हो, हामी स्वयं सहभागी हुनुहुन्थ्यो। बिल्कुल थिएँ र प्रचण्डले नेतृत्व गरेको त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, त्यसको पक्षमा हामी लडेकै हो। त्यसको पक्षमा लडेकै कारणले दुःख भयो, पीडा भयो, क्षति भयो, तर देशमा केही त परिवर्तन भयो, त्यो भनेको राजा गयो। हालांकि देशमा परिवर्तन किन भएको छैन भने व्यवहार त एउटा गरिब जनता र एउटा धनी हुने खानेको बीचको खाडल झन् बढ्दो छ। अहिले निश्चित व्यक्तिको हातमा पैसा छ, निश्चित व्यक्तिको हातमा पुँजी छ, निश्चित व्यक्तिको हातमा राज्य सत्ता छ, गरिबहरूलाई झन् त्यो खाडल बढ्दो छ गरिब र धनीको बीचमा। त्यसकारण गणतन्त्र संविधानमा लेखिएको छ, गणतन्त्र जनताको घर आँगनमा आएको छैन। यो चाहिँ हो। तर कमल दाहाल कस्तो हुनुहुन्छ? राजा जस्तो हुनुहुन्छ कि त्यो जनयुद्ध मभन्दा निर्देशन दिने पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टीमा म अहिले छैन ठाकुरजी। बरु धेरै यसो भेटघाट यहाँहरूको हुन्छ, किनभने पत्रकार होइन 10 वर्षसम्म त तपाईँ सँगै हुनुहुन्थ्यो। उहाँको शासनमै चलेको सदस्य भएरै बस्नुभयो। पहिलो समय उहाँ जनयुद्ध हाँक्दाखेरि उहाँ नेतृत्व हो, उहाँकै नेतृत्व अन्तर्गतको सङ्गठनको कुनै संरचनामा थिएँ, त्यसमा शङ्का छैन। र हामी निश्चिन्तका साथ युद्ध र आन्दोलनमा लागेका थियौँ र हामीले नेताले आदेश दिने बित्तिकै आदेशको कार्यान्वयन गर्न हामी हाम फाल्थ्यौँ। त्यसै जनयुद्ध भाव होइन, त्यस्ता कार्यकर्ताहरू थियो त्यो बेला। तपाईँलाई थाहा छैन 48 सालदेखि बनेको पार्टी त 69 सालसम्म त 68-69 सालमा फुटेन नि त। त्यति लामो समयसम्म कम्युनिस्ट पार्टी नफुटेको त्यही मात्रै होला सायद, नत्र बिचमा टुक्रा टुक्रा भइहाल्थे। पार्टी एक थियो, एक ढिक्का थियो, नेतृत्वको कासन भुइँमा खस्न दिन्न थियो नि। त्यस बेला हामीले पनि त्यो गऱ्यौँ नि। जब फेरि शान्ति सम्झौता गरिसकेपछि शान्ति प्रक्रियामा आयो, नेतृत्वमा विचलन आयो। नेतृत्वमा विचलन आएपछि इमान्दार कार्यकर्ताहरू जसले चाहिँ यो सोचेका थिए, जसले क्रान्तिको पक्षमा उनीहरूले विद्रोह गरे। दाहालमा विचलन आयो कि एकराज भण्डारीमा विचलन आयो? तपाईँले त्यो चाहिँ ठ्याक्कै भन्न सक्नु भएन कि? बाहिर तपाईँलाई के लाग्छ पुष्पकमल दाहालमा अथवा एकराज भण्डारीमा कसमा विचलन आयो भन्दाखेरि म विषयवस्तु राख्छु। विषयवस्तु भनेको के हो भने जनयुद्ध घोषणा गर्दाखेरि नेताले भनेको कुरा, नीतिले भनेको कुरा, पार्टीले पास गरेको कुरा एउटा लाइन थियो, सुनाउँछु। प्रतिक्रियावादी राज्य सत्ताको ध्वंस गरौँ, नयाँ जनवादी स्थापना गरौँ। नयाँ जनवादी स्थापनाको लागि जनयुद्धमा लामबद्ध हुन्थ्यो। हाम्रा परिवारहरू जो बेपत्ता पारिएका छन्, हाम्रा परिवार जो मारिएका छन्, जसले विस्थापित हुन बाध्य भएका छन्, जसले पीडा भोग्न यातना भोग्न बाध्य भएका छन्, ती सबैले त्यो मानेर त्यस्ता पोस्टरहरू टाँगेर त्यही योजनामा हाम फालेर कार्यान्वयन गरे। त्यसपछि जब सम्झौतामा आइयो, सम्झौतामा अबदेखि जनयुद्धको हामीले समाप्त गर्यौँ भनेर सही गरियो। त्यसमा ठिक छ, युद्ध कसैलाई राम्रो होइन, युद्ध हात हतियार सहितको युद्ध राम्रो होइन, बरु राजनीतिक युद्ध लडिरहने हुन्छ होइन, तर युद्ध राम्रो होइन। तर पनि बाध्यतावश त्यो गरिएको थियो। सम्झौतामा आइसकेपछि त्यो एजेन्डालाई छोडेर जब संसदीय व्यवस्था नै ठिक छ भनेर
सुनमाङमा अन्तिम लगभग भनौँ बैठक बस्दाखेरि त गणतन्त्र ल्याउने हाम्रो कार्यनीति हुनुपर्छ। गणतन्त्र हामीले अहिले जनगणतन्त्र ल्याउन सक्दैनौँ। अब काङ्ग्रेस र एमालेसँग मिलेर उनीहरूसँग पनि कन्भिन्स गरेर हामी राजाका विरुद्धमा एक ढिक्का भएर आन्दोलन गरेर राजा पहिला जान्छ। राजा गइसक्यो भने देशमा बुज्रुवा अथवा पुँजीवादी गणतन्त्र आउँछ। पुँजीवादी गणतन्त्र भइसक्यो भने त्यसपछि हामी नयाँ ढङ्गले अब जनगणतन्त्रको लागि पुँजीवादी गणतन्त्रका विरुद्ध दलाल गणतन्त्रका विरुद्ध लडौँला भन्ने पास गरेका हुन् नि चुनमाङमा। त्यो सही थियो। जब शान्ति सम्झौतामा आइसकेपछि जब सिंहदरबारमा नेतृत्वको परिवेश भयो त्यसपछि कार्यकर्ताहरू के भनेदेखि उनको नाउँमा कार्यकर्ताहरू जहाँसुकै जाउन् त्यसको मतलब भएन। जनतासँगबाट कट भएको स्थिति आयो र त्यसपछि आएर विदेशीहरू अथवा को हुन् नेपालमा संसदीय व्यवस्था त्यो पनि दलालहरूले सञ्चालन गरेको संसदीय व्यवस्थाको पक्षधरमा यस्तै चुर्लुम्ब डुबे नेतृत्वहरू ती हराए। अहिले के भन्छन् बरु हामीले यो संसदीय व्यवस्था ठिक छैन अब नयाँ ढङ्गले सोच्नुपर्छ। गणतन्त्र मात्रै होइन यो त अत्यन्त दलालहरूले चलाएको गणतन्त्र भयो। अब जनताले चलाएको गणतन्त्रलाई लडौँ भन्दाखेरि यो सिस्टममा किन यसरी चाहिने के भनेदेखि प्रहार गरेको यो संविधान मानौ कि उहाँले नै यो संविधान र संसदीय व्यवस्थाको जिम्मा लिनुभएको छ भन्ने जस्तरी बोल्दाखेरि अनि को विचलन भयो भन्ने कुरा तपाईँ छुट्याउनु म त भन्दिनँ। अब बेपत्ता नागरिकका बारे पुष्पकमल दाहालसँग पनि गुनासो गर्नुभयो होला तपाईँहरूले। उहाँ नेतृत्व हो, जनयुद्धको नेता उहाँ नै हो। जनयुद्ध भनेको राजनीतिक एउटा आन्दोलन र युद्ध थियो। त्यो वास्तवमै महान थियो। त्यसलाई म अन्यथा भन्न सक्छु। त्यसको नेतृत्व प्रचण्ड नै हुनुहुन्थ्यो। त्यसलाई म अन्यथा भन्दिनँ त्यहाँसम्मको पाटोमा है, त्योभन्दा अगाडि होइन। र त्यसपछि जनयुद्ध हाँकेको प्रचण्डसँग हामीले गुनासो नगरेर कोसँग गर्ने? उहाँले त के भन्नुभएको थियो? म बेपत्ता नागरिकलाई सार्वजनिक नगरुन्जेलसम्म म सरकारमा जान्न, हामी संसदमा जान्नौँ भनेर सुरुमा 63 सालमा हामी शान्ति सम्झौतामा आएपछि काठमाडौँमा जम्मा भएका देशभरिका बेपत्ता ती नागरिकहरूका परिवारहरू एक ठाउँमा बसेर उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ। उहाँकै अगाडि भन्न सक्छु म, सबै परिवारको अगाडि उहाँले के भन्नुभएको छ भने कि म सरकारमा जान्न भन्नु। त्यसपछि हुँदै हुँदै संविधान त बेपत्ता नागरिकलाई सार्वजनिक नगरिकन भन्दैन। हामी सही गर्दिनौँ, हामी सही नै गर्दिनौँ। सेनाको समायोजन पनि हामी सही गर्दिनौँ। सेनाको समायोजन पनि हुन सक्दैन, संविधानको निर्माण पनि हुन सक्दैन जबसम्म बेपत्ता नागरिक सार्वजनिक हुन सक्दैनन्। तर विडम्बना के भयो भने जब अर्को एकजना प्रधानमन्त्री हुनु बाबुरामजी, उहाँ पनि जनयुद्धको नेता हो, उहाँ प्रधानमन्त्री भएको बेला बेपत्ता पार्ने भनेर आरोप लागेका एकजना सैनिक अधिकृत थिए राजु बस्नेत भन्ने, भैरवनाथगञ्जका इन्चार्ज थिए त्यो बेला 49 जना भैरवनाथगञ्जबाट बेपत्ता पारेको भन्ने इस्यु थियो। उहाँलाई संयुक्त राष्ट्रसङ्घको उच्चायुक्त कार्यालय मानवाधिकार उच्चायुक्त कार्यालयले कारबाही गर, यी मान्छे बेपत्ताको उसमा छन्, अपराधमा संलग्न भएका हुन् भन्यो। सरकारलाई चिठी लेख्यो, राष्ट्रिय मानवाधिकारले चिठी लेख्यो। तर ती प्रधानमन्त्रीको बेला उहाँलाई सैनिकबाट बढुवा गरिदिनु भयो। हामीले आन्दोलन गऱ्यौँ, हामी बालुवाटारमा आन्दोलन गऱ्यौँ। तर हामीले भनेर तपाईँलाई यति बेला त्यो जनयुद्धको आत्मग्लानि हुँदैन? कस्ता व्यक्तिलाई नेता बनाइएछ र उनीहरूको निर्देशनमा अनाकमा हजारौं मान्छेको ज्यान गएछ अथवा लिएछ। विज्ञान सम्मत कुरो के हो भने सबै मान्छे सधैँ एकै हुँदो रहेछ। त्यस्तो पनि हुन्छ राजनीतिमा भने। त्यसो भए तपाईले भोलि कुनै अर्को एकजना नेतालाई उनको धोका दिन सक्दो रहेछ। चोर फटाका रूपमा देख्दा पनि आश्चर्य नमान्नु होला। हेर्नुस्, तपाईँ एउटा कुरा गर्नुहोस्, हामी न ज्योतिष हुन्थ्यौँ न कुनै भविष्य जान्थ्यौँ न केही जान्दैनौँ। हामी तत्कालीनको स्थिति के हेर्थ्यौँ? चरम निरङ्कुश शासन सत्ता थियो त्यो बेला चरम निरङ्कुश शासन, पारिवारिक राजनीति थियो त्यस बेला, अत्यन्त भ्रष्टाचार थियो त्यो बेला पनि राम्रो थियो। अब त्यो बेलाको र यो बेलाको फरक के? त्यो बेला र यो बेला, यो प्रचण्ड युग र त्यो दरबार युगको फरक भनिदिनुहोस् त के छ? जनताको आस्पेक्टबाट, जनताको पक्षबाट हेर्ने भने त्यस बेलाको अहिलेको फरक केही छैन। फरक एउटा छ, त्यस बेला दरबारमा राजा बस्थे, अहिले दरबारमा सङ्ग्रहालय छ। फरक अर्को छ, त्यस बेला सिंहदरबारमा राजा बैठक बस्दाखेरि आउँथे सुरुमा उद्घाटन गर्न, अहिले राष्ट्रपति आउँछन्। त्यति मात्रै फरक हो। तर जनताको जीवनस्तरमा फरक छैन। तर एउटा कुरा म भन्छु, तपाईँले अघि भन्नुभएको थियो, ती नेताहरूलाई गराएकोमा ग्लानि किन छैन भने जनयुद्ध हाँक्ने बेलासम्म ठिकै थियो त हामी के गरौँ? त्यो बेला हामीले जान्थ्यौँ र यी मान्छे पछि यस्ता होलान्, छुरीभित्र छुरी चुपिराखेका छन् पिठ्युमा, पछि यिनले हान्छन् भन्ने हामीलाई थाहा थिएन। त्यस बेला त जनयुद्धका नेता थिए, यो देशमा परिवर्तन गर्ने उनीहरूले आन्दोलनमा नेतृत्व गरेका थिए। हामी ठिक ढङ्गले अगाडि लाग्यौँ। जुन बेला उनी गलत थिए भने हामीले विद्रोह गऱ्यौँ, हामीले त्यसलाई छोड्यौँ। तिमी गलत रहेछौ, अहिले तिमी गलत छौ। जनयुद्ध हाँकेर ल्याउन्जेल सिंहदरबारसम्म तर सत्ताको बागडोर दिएर छोड्दिनु। हेर्नु, सत्ताको बागडोर त यस्तो हुन्छ,
तपाईँको हत्तपत्त हुँदैन नि। यो पनि त लामो लडाइँ। अहिले संसदीय व्यवस्था दलालहरूले चलाएको व्यवस्था छ भनेर यसको विरुद्धमा पनि राजनीतिक शक्तिहरू बाहिर लागिराखेका छन्। सानो शक्ति होला, तर बिस्तारै बिस्तारै अहिले देशका नेताहरूप्रतिको वितृष्णा यस्तो किसिमले जाग्यो, ठाउँ ठाउँका स्थानीय निकायमा स्वतन्त्र व्यक्तित्वहरूले निर्वाचन जितेको पनि यो एउटा उदाहरण भन्न सकिन्छ। भनेर चाहिँ अलिकति वैयक्तिक कुरा सोध्छु मैले। प्लिज। तपाईँका छोरा विपिन बेपत्ता पारिदाको दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? मोर्चा, युद्ध मोर्चामै हुनुहुन्थ्यो नि? थिइनँ त्यस बेलामा म नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य थिएँ, बारमा इन्भल्भ थिएँ। म काठमाडौँमा वकालत गरेर बस्थेँ। हालांकि मलाई स्पेसल तरिकाले पुलिस र सेनाहरूको सिआइडीहरूबाट स्पेसल निगरानी त गरिएको थियो। तपाईँ जनयुद्धको पक्षधर नै हुनुहुन्थ्यो? पक्षधर त थिएँ। आन्तरिक रूपमा म तपाईँले भने ठिक हो, जनयुद्धको भनेको मैले त्यस बेला के गर्थेँ, जनयुद्धको बापतमा मुद्दा लगाइएका जति पनि मान्छेहरू छन् ती मान्छेको पक्षमा अहिले नेता छ नि, देव गुरुङ हुनुहुन्छ, लोकेन्द्र विष्ट हुनुहुन्थ्यो, अहिले बादलहरू प्रचण्डहरूलाई पनि त मुद्दा लगाएको थियो नि सिन्धुलीमा के देशभरि लगाएको थियो। ती मुद्दाहरूमा वकालत गर्दै जान्थेँ 52, 53, 51 सालतिर होइन। 51 सालमा जनयुद्ध घोषणा गर्दै पनि त्यस्ता मुद्दाहरू लगाए। विपिन कति वर्षको उमेरमा? विपिन 22 वर्षको। त्यो बेला विपिन कति भने 59 सालमा भनेपछि 22 वर्षको थिए। तपाईँकै निर्देशनमा, तपाईँकै सल्लाहमा माओवादी तपाईँलाई म स्पष्ट साथ भन्छु, म साँचो बोल्छु, मेरो छोरालाई मैले कहिल्यै पनि राजनीतिमा लाग्नु पर्छ भनेर कहिल्यै मैले निर्देशन दिएन। मेरा 2टा सन्तान हुन्, छोरी र छोरा। छोरी बिल्कुल राजनीतिमा छैनन्, तर फरक हुँदो रहेछ मान्छेको बानी रानी। तर छोरो जन्मजात नै उनी एउटा राजनीतिक चरित्रको देखिन्थ्यो उनको। म यसो विचार गर्दाखेरि त्यहाँ मेरो घर छेउमै मदन भण्डारीको डेरा थियो। मैले त्यो कुरा पनि भन्छु। मदन भण्डारी बस्नुहुन्थ्यो त्यहाँ। मदन भण्डारी कहाँ चुनावको चहलपहल, हाम्रो छोरा विपिन चाहिँ त्यस बेला मलाई लाग्छ 8-9 वर्षको थिए होला। तर त्यहाँ जाने, हेर्ने, कुरा सुन्ने उनलाई त्यस्तो रमाइलो लाग्दो रहेछ। मलाई पछि एकजनाले भने तिम्रो छोरा त मदन भण्डारी, मदन कमरेड कहाँ जाँदो रहेछन्, त्यहाँ त जाने के भनेदेखि त्यहाँ बस्दो रहेछन् भने। मैले भने पढाइ सढाइमा ध्यान दिनुपर्छ नि बाबु, किन त्यहाँ गएको भने उनी पढाइ। र मलाई के थाहा थिएन भने उनी त्यस्तै राजनीतिमा लाग्छन् भन्ने थाहा थिएन। बालकुमारी आवासीय माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्दाखेरि उनी विद्यालयमा अनेरासोबेउ छैटौँ, त्यस बेला छैटौँ खोलेर त्यसको इकाइको अध्यक्ष भएर छ। क्रान्तिकारी भन्ने थियो नि त्यो बेला विद्यार्थी सङ्गठन, छैटौँ भन्ने थियो त्यो बेला, छैटौँ है क्रान्तिकारी। त्यस बेला इकाइको अध्यक्ष भएर चाहिँ उनी 8 क्लासमा पढ्ने, कति 14-15 मलाई थाहा छैन। पत्रिकामा जनादेश पत्रिका उनको नाम देखेपछि मैले भने विपिन तिमी त यस्तो रहेछ भनेपछि ऊ खिस्सा हाँसे। मलाई राजनीति लाग्नुपर्छ, तर मेरो घरको वातावरण राजनीतिक पक्कै थियो, त्योबाट प्रभाव पर्या हुनसक्छ है। फेरि मेरो घरको अहिलेका नेताहरू कुनै मेरो घरमा आउनुहुन्थ्यो, डेरामा आउनुहुन्थ्यो, राजनीतिक प्रशिक्षण दिनुहुन्थ्यो, हामी पनि राजनीतिमा हिँड्छौँ। अहिलेका जो मन्त्री भएका नाम लिन्नमा ती सबै हाम्रा कलिग्सहरू, मेरै कलिग्सहरू हुनुहुन्थ्यो नि, अहिले सत्तामा भएकाहरू कोही मेरो उमेरकै हुनुहुन्थ्यो। हामीसँगै बस्थ्यौँ, सँगै काम गर्थ्यौँ, कार्यक्रममा जान्थ्यौँ, डुल्थ्यौँ। अनि छोरालाई म पनि लिएर कहिले अघि नै भने त मैले अनौपचारिक रूपमा अब यो बेला तपाईँ माओवादी नछोडेको भए मन्त्री हुनुहुन्थ्यो र गाली पनि गर्दै हुनुहुन्थ्यो होला, गाली पनि खाँदै हुनुहुन्थ्यो होला। अहिले स्कुटी चलाएर कुदिरहनु भएको छ, किन छोडेको माओवादी? प्रचण्डलाई किन छोडेको भन्दै थिएँ त म। मैले बस, कार, स्कुटी, मोटरसाइकल, घोडा केही पनि हेरिनँ। मेरो दिमागमा के भयो भने हामी इमान्दार हुनुपर्छ, हामी झुट्टा बोल्न हुन्न, जनतालाई ढाँट्न हुन्न। म मेरो हैसियतको राजनीतिक कार्यकर्ताको हिसाबले फेरि पनि तपाईँले यसो भनिरहँदा जनयुद्ध झुट्टा थियो कि थिएन? जनयुद्ध झुट्टा थिएन। त्यो बेला सुरुवात गर्दाखेरि जनयुद्ध झुट्टा थिएन भन्ने मेरो विश्वास हो। त्यसो भने पुष्पकमल दाहाललाई सोध्नुपर्ने प्रश्न हुनसक्छ, त्यो बेला लुटिएका, बैंक लुटिएका, व्यक्तिको धन सम्पत्ति लुटिएका ती पैसा कहाँ गयो होला? इतिहासले सोध्छ। तपाईँ सोध्नु भएन भने इतिहासले सोध्छ। तपाईँले सोध्न सक्नुहुन्न? मैले पनि सोध्न सक्छु। मेरो आफ्नो हैसियत अनुसार आफ्नो ठाउँबाट बगायत हामीले बार त्यही सोधेर त विद्रोह गरेँ। कति अर्ब लुट्यो र त्यो पैसा हामीले छ भनेर जवाफ माग्नु पर्दैन? त्यो ट्रान्सप्यारेन्ट हुनु पर्यो भन्ने आधारबाट नै पार्टी विद्रोह गरे हो नि त। पार्टीमा ती सबै कुराहरू होला नि त, एउटा मात्रै कुरा थिएन नि त पार्टीबाट विद्रोह गर्नु। त्यत्रो प्रचण्ड जस्तो नेताबाट पार्टीबाट विद्रोह गर्नु चान्चुने कुरा थिएन नि त। किरणजीले उहाँको पार्टीबाट विद्रोह गर्नुभयो भने किरणजीको नेतृत्वमा विद्रोह गर्दाखेरि हामी गयो नि, विप्लवजीको नेतृत्वमा हामी गयो नि विद्रोह गरेर, हो कि होइन? त्यसकारण के भनेदेखि उहाँले इतिहासको कठघरामा त उभिनुपर्छ। अहिले तपाईँले भन्दै गर्दा बेपत्ता नागरिकको सार्वजनिक किन भएन भनेर अब यो जवाफ सान्दर्भिक छ। किन भएन भने यही विषयलाई लिएर यहाँ राजनीतिक दलले एकले अर्कालाई बार्गेनिङ बनाएका छन्। तँलाई म फसाइदिएँ। के बार्गेनिङ हो? बार्गेनिङ भनेको तिमीले जनयुद्धमा गरेका ज्यादतीका सम्बन्धमा
यहाँ भएन भने पनि अन्तर्राष्ट्रिय रूपमा पनि तिमीलाई उभ्याउँछौँ अथवा केही गर्छौँ भनेर डर देखाइदिने र जनयुद्ध हाँकेको नेतृत्व पनि डराउने स्थिति त्यो बनिदिएको छ। त्यसले गर्दाखेरि आजसम्म यो गिजोलिँदै गयो, सुल्टेन नि त। कुरो त्यहाँ हो नि। अहिले पनि हेर्नुहोस् तपाईँ राजनीतिक दलहरूले यो गठबन्धनसँग सम्बन्धित विषयवस्तु पनि कहीँ न कहीँ कुनै न कुनै ढङ्गले टिआरसी र बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने विषय पनि त्यहाँ लुक्या छ। हेर्नुहोस्, त्यसो हो भने तपाईँहरूलाई यो आफ्ना सदस्यको वास्तविक अवस्था सार्वजनिक हुन्छ भन्ने कुरा विश्वास छैन। अहिलेको यो सरकार यी राजनीतिक दलका नेताहरूले सार्वजनिक गरिहाल्लान् भन्ने छैन, तर पनि औपचारिकता भन्ने औपचारिकता हुन्छ। राज्यले त्यसै पनि उहिले औपचारिक रूपमा हामीले छानबिन गऱ्यौँ, यी फलाना फलाना मान्छे मारिए अथवा फलाना ठाउँमा एउटा के भनेदेखि काउन्टरमा उसमा मारिए अथवा यस्तो भयो उस्तो भयो भनेर कुनै किसिमले औपचारिक जवाफ दियो भने त्यसलाई कानुनी तह मान्नुपर्ने एउटा विश्वास होला। तर वास्तविक रूपमा अब यहाँ सरकारमा बस्ने, प्रतिपक्षमा बस्ने, अहिले राज्य सत्तामा रहेका मान्छेहरूले हाम्रा नागरिकहरूको यथार्थ विवरण सार्वजनिक गरिहाल्छन् भन्ने हामीलाई विश्वास छ। यो जस्तो औपचारिक रूपमा 2567 जनाले आफ्ना सदस्य बेपत्ता पारिएको भनेर निवेदन दिएको भनिएको छ। अर्थात् राज्यसँग यति मान्छे हराएका छन् भन्ने आँकडा छ। यो आफ्नो सदस्य हराएको पीडा साँच्चै त्यो बडो दर्दनात्मक हुन्छ हैन? त्यो पीडा तपाईले पीडा त यस्तो हुन्छ, पीडा कस्तो हुन्छ भन्ने त म पनि थाहा छैन। कसरी भन्नु पीडा यस्तो हुन्छ भन्ने कुरा त म कुनै भन्ने शब्दबाट त्यो भन्न सकिँदैन। तर कुरा के हुन्छ भन्नुहुन्छ भनेपछि अब त करिब करिब बिर्सिने जस्तो बनाइसक्यो राज्य सत्ताले। यो जानी जानी गरे हो नि, बिर्साउने गरे हो नि। नत्र त्यसबेला माओवादी जिम्मेवार पार्टी थियो, त्यसबेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, उहाँहरूले गरे के हुन्न थियो, सबै हुन्थ्यो नि, एउटा स्थिति थियो नि। तर त्यो बेला उहाँहरूले त्यो यो विषयलाई त्यति ध्यान दिएको देखेन, जबकि सुरुमै उहाँले हामी बेपत्ता नागरिकलाई सार्वजनिक गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएकै थियो। तर त्यो भएन। हेर्नुहोस्, त्यो नहुँदाखेरि, त्यो जब समयमा हुन सकेन, अब गिजोल्टिएर यहाँसम्म आइदियो। त्यसले गर्दाखेरि यति लामो समय बस्दाखेरि पीडा कहाँ पुग्यो भने जस्तो हुन्छ। कति तपाईँको परिवारहरूले रुन्छन्, कति के भन्ने, रोएर के भन्ने, कराएर के भन्ने, कसलाई के भन्ने होइन। तपाईँहरू आज राजनीतिमै लागेका मान्छेहरू त एउटा ढङ्गले सोच्ने भयो। राजनीतिमै लागेका मान्छेहरूले त हामी सबै जो राजनीतिमा लाग्यो, म पनि त बेपत्ता हुन सक्थेँ, म पनि त मारिन सक्थेँ, मैले आफ्नो नाफाको जिन्दगी भन्ने गरेको छु, मेरो जिन्दगी पनि त नाफाको जिन्दगी, म मरिनँ, म बेपत्ता भइनँ होइन भनेपछि कोही न कोही जनयुद्ध हाँकिसकेपछि बेपत्ता हुनु पर्थ्यो। तर त्यो मेरो भागमा एउटा पऱ्यो, अर्काको भागमा 2 जना पऱ्यो, अर्काको भागमा 5 जना पऱ्यो। पऱ्यो त। यो हजारौँ जना त म जस्तै हरेक प्रत्येक नागरिकका, प्रत्येक आमा र बाबुका छोराछोरी सन्तान त हुन् त, बाबुआमा हुन् त, प्रत्येकका छन् नि। बर्दियामा सबभन्दा ठुलो सङ्ख्यामा बेपत्ता भएको छ। हेर्नुहोस्, थारू समुदायमा लगभग 300 जना मान्छे बेपत्ता भएको छ। कस्तो पीडा होला, कति गरिबी छ, कति समस्या छ, बिहान र बेलुका छाक कसरी टारौँ भन्ने समस्या छ त्यो बर्दियामा। हेर्नुहोस्, त्यो जनयुद्ध चलिरहँदा तपाईँको मनमा यस्ता दुःखहरू आउँथे अथवा यस्ता पीडा? हेर्नुहोस्, जनयुद्ध चलिरहँदा यस्ता खालका कुरा त आएनन्। तर के कुरा आउँथ्यो किनभने दैनिक मान्छे मारिएका थिए। त्यो मारिएका मभित्र राजनीतिक आस्थाप्रति एउटा यस्तो विश्वास थियो, नेतृत्वप्रति एउटा विश्वास थियो कि नेपालमा केही परिवर्तन हुनुपर्छ। त्यो परिवर्तनको लागि मारेर हुन्छ। परिवर्तन मान्छे मारेर यसलाई यस्तो लाग्थ्यो। तपाईँले शब्द त्यो भन्नु, म त्यसलाई अर्को गरेर भन्छु। परिवर्तन, यदि परिवर्तनले मेरो रगत माग्छ भने इमान्दारीपूर्वक म रगत बगाउन तयार थिएँ। त्यसलाई अब तपाईँ के भन्नु त, मान्छे मारेर हुन्छ भन्नुहोस् अथवा तपाईँको भाषामा भन्नुहोस्। मेरो भाषामा म कस्तो प्रतिबद्ध थिएँ भने पार्टीमा अथवा राजनीतिक आस्थामा, यदि यो देशमा परिवर्तन हुन्छ, निरङ्कुश राजतन्त्र जान्छ, भ्रष्टाचार जान्छ, कुशासन जान्छ, देशमा साँच्चै समृद्धि र विकासको राज्य स्थापना हुन्छ भने मेरो ज्यान ठुलो कुरो होइन, मेरो रगत ठुलो कुरो होइन भन्ने कुरामा लाग्यो। ती 2567 पवित्र मन भएका व्यक्तिहरूलाई साक्षी राखेर यो कुरा गर्दैछौँ। जति बेला तपाईँहरूले जनयुद्ध हाँकिरहनु भएको थियो र जनयुद्धका नाममा प्रहरी चौकी आक्रमण गरिरहनु भएको थियो, त्यो आक्रमणमा ती गरिबका छोराछोरी जसले अन्त बसी खान, गरी खान नपाएर युद्धका बेला प्रहरीमा होमिएका थिए, माओवादीले एकातिर सामन्तहरूसँग चोचो मोचो मिलाउने, अर्कोतर्फ गरिब नागरिक जो प्रहरी हुन विवश थिए उनीहरूलाई मारिराखेको थियो।
मेरो अलि विश्लेषण फरक छ। म कोही नेताको डिफेन्स गर्ने त होइन ठाकुरजी, तर जनयुद्ध भनेको त म त के भन्छु भने माओवादीको नेतृत्वले आह्वान गरेर सुरु गरेको जनयुद्ध होइन। जनयुद्ध त राज्य सत्ताले निम्ति आएको हो। जनयुद्ध राज्य सत्ता हो, त्यसको जिम्मेवार मेन जिम्मेवार होला। त्यो त नगरी नहुने बाध्यता भयो। त्यो बेलाको जनयुद्धको नेतृत्वले तपाईँले नाम लिनुभयो नि, त्यसले घोषणा गरेर अर्का कसैले गर्नै पर्थ्यो, होइन भने हामी कुन स्थितिमा हुन्थ्यौँ। एउटा स्टेपमा माथि आएको हो नि, हिजो जस्तो अवस्था छैन नि अहिले सारा मान्छेहरू अहिलेका राजनीतिक दलप्रति वितृष्ण छ, साराप्रति। तर संसदीय व्यवस्थाको विरोध गर्न बित्तिकै यो सत्ता पनि उस्तै निरङ्कुश हुँदो रहेछ। विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले अलिअलि मात्रै के निर्वाचन बहिष्कार गरे, यताउता थियो, बदमासहरू दलालहरूलाई कालो मोसो मात्रै के दल्या थियो हेर्नुहोस्, होइन। एकजना कार्कीलाई चाहिने सर्वोच्च अदालतभित्रै कालो मोसो दल दियो, होइन, तिनलाई चाहिने भ्रष्टा उसका अख्तियारकालाई, त्यति मात्रै के गरेका थियो। यति रिसायो कि राज्य सत्ता विप्लवजीले नेतृत्व गरेको पार्टीलाई प्रतिबन्ध लगाइदियो। हेर्नुहोस्, प्रतिबन्ध लगाइसकेपछि हजारौँ मान्छेलाई मुद्दा लगाइदियो, 4-5 जना मान्छे त मारि पनि हाल्यो। भनेपछि राज्य सत्ता भनेको कुनै संसदीय व्यवस्था भनेको राम्रो नराम्रो भन्ने कुरा त होइन, हिजो जस्तै हो यो पनि निरङ्कुशताको हिसाबले। तर कमसेकम पारिवारिक ठाउँबाट जनतामा आयो, तर जनता पनि राजा जस्तै भए। अहिले म तपाईँको कार्यक्रममा आउँदै गर्दा म 10 मिनट 15 मिनट जति म कुनै मान्छेको सवारी थियो होला, मान्छे भन्ने कि राजा भन्ने के भन्ने, राजा त छैन यो देशमा, सवारीको कारणले तपाईँले छिटो आउनुहोस् मेरो समय गइसक्यो भन्दाखेरि म जाममा थिएँ। के गर्नुहुन्छ, अहिले पनि त्यस्तो स्थिति छ। अहिले पनि जाम, ती राजा महाराजहरू सडकमा कुदिराखेका छन्, शानका साथ कुदिरहेका छन्, देशमा यस्तो स्थिति छ। यसका लागि दाहाल राजा जस्तो देखिनुहुन्छ तपाईँको आँखामा? मैले राजा जस्तो पुष्पकमल दाहाललाई कहिले पनि देखिनँ। मैले पुष्पकमल दाहाल प्रचण्ड जस्तै देखेँ। फरक के देखेँ भने त्यस बेला जनयुद्धको नेतृत्व गर्नुहुन्थ्यो, अहिले संसदीय व्यवस्थाको एउटा चाहिने एकदमै बलियो खम्बा भएर उभिनु भएको, त्यति हो। मैले त्यसो हो भने यता ओली देउवालाई चाहिँ राजा देख्नुहुन्छ? ओली र देउवालाई पनि म राजा देख्दिनँ। ओलीलाई ओली देख्छु, देउवालाई देउवा देख्छु। उहाँ प्रचण्ड, ओली, देउवा एउटै विचार, एउटै बानी रानीका हुनुहुन्छ। कहिले प्रचण्ड र ओली मिल्नुहुन्छ, कहिले शेरबहादुर र प्रचण्ड मिल्नुहुन्छ। उहाँहरूमा कुनै वैचारिक मतभेद छैन। अब मतभेद केमा छ, सरकार। कल्पना गरौँ पुष्पकमल दाहालले बेपत्ता व्यक्तिहरूको पनि सार्वजनिक गरिदिनु भयो र तपाईँहरूलाई जनगणतन्त्रका लागि फेरि अर्को युद्ध हाँकौँ भनेर आह्वान गर्नुभयो भने, त्यो उहाँले गर्नुभयो भने कस्तो हुन्छ त्यो त म अहिले के भन्छु भने त्यो हाइपोथेटिकल कुरा त म गर्दिनँ। तर तपाईँले भने जस्तै हेर्नुहोस्, तपाईँले भने जस्तै राम्रो मान्छे पनि बिग्रन सक्दो रहेछ। जनयुद्ध सही थियो, ठिक थियो, तर जनयुद्धको नेतृत्व अहिले त संसदीय व्यवस्थाको नेतृत्व हुन पुग्यो, होइन। त्यो त जनयुद्धको कोणबाट त्यो बिग्रिएको भनौँ। फेरि तपाईँले अघि भने जस्तै संसदीय कोणबाट त्यो बिग्रिएको होइन, सुध्रेको हो नि। प्रचण्ड त्यो बेला बिग्रेको हो, अहिले सुध्रेको। संसदीय कोणबाट हेर्ने हो भने, जनयुद्धको कोणबाट हेर्ने भने प्रचण्ड त्यो बेला सुध्रेको हो। यसलाई पनि द्वन्द्वात्मक ढङ्गले यसको परिभाषा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि के भनेपछि उहाँले म अब यो संसदीय व्यवस्था, किनभने सुनमाङबाट आउँदाखेरि त उहाँले भन्नुभएकै थियो नि, संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो। हामी कार्यनीतिगत रूपमा गणतन्त्रको लागि जाने र फेरि बाहिर आउने र जनगणतन्त्रलाई लड्ने हौँ। सुँगुरको खोरभित्र हामी सुँगुरको खोर सफा गर्न जान्छौँ भन्नुहुन्थ्यो। अब आफै थुनिनु भयो होइन, आफै रूप धारण गर्नुभयो जस्तो देखियो। तपाईँहरूको यो संस्थामा आबद्ध बेपत्ता परिवारहरूको अवस्था कस्तो छ? केही प्रतिनिधि कुराहरू सुनाउन सकिन्छ नि। जस्तो अब तपाईँको हेर्नुहोस्, थुप्रै छन्। एकजना नुवाकोटको हुनुहुन्थ्यो, 3-4 जना सन्तानहरू गुमाउनु भएको। उहाँहरू यस्तो पीडामा बित्नुभयो, अन्तिममा मलाई लाग्छ औषधि उपचार केही नपाएर उहाँ बित्नुभयो। एकजना बुढाबा हुनुहुन्छ, जनयुद्धमै 3 लाग्नु भएको हो। 3 जना 4 जना भएका थुप्रै मान्छेहरू छन् जसका सन्तानहरू 3 जना 4 जना बेपत्ता भएका छन् र कोहीका आमा पनि मारिएका छन्, बाउ पनि मारिएका छन् र परिवारका धेरै सदस्यहरू बेपत्ता पारिएका स्थिति छ। बर्दियामा छ, सबभन्दा बिहार बर्दियामा छ, रोल्पामा छ। त्यहाँ चाहिँ के छ, कस्तो छ अवस्था? त्यहाँ कस्तो छ भनेपछि आर्थिक रूपले उनीहरू जर्जर छन्, एकदमै आर्थिक स्थिति कमजोर छ। सरकारले 10 लाख दिएर के ठान्यो भने जनयुद्धमा मारेका वा बेपत्ता पारेकालाई किनिसक्यौँ हामीले भने जस्तो। किनेको अर्थमा लिएको हामी परिवारलाई त्यो अनुभूति भएको छ। त्यो राहत दिएको होइन, किन्यौँ हामीले 10 लाख रुपियाँले मुख बुझेर। माओवादीका नाममा पुष्पकमल दाहाल, बाबुराम भट्टराई सरकारमा जानुभयो, नेतृत्व गर्नुभयो। त्यो बेला जति बेला पार्टी नै फुटेको थिएन, त्यो बेला तपाईँहरू पनि पार्टीमै हुनुहुन्थ्यो। यो समस्यालाई अझ बढी सम्बोधन गराउन किन सक्नु भएन?
नसकेकै हो। हामी कार्यकर्ताहरूले पटक पटक मिटिङमा यो कुरा राख्थ्यौँ। बालाजुको मिटिङमा दरोसँग हामीले त्यो कुरा राख्यौँ। चितवनको पार्टीको ठुलो विस्तारित बैठक थियो, त्यहाँ पनि हामीले आफ्नो कुरा राख्यौँ। शहीद, बेपत्ता, युद्धमा भएका जुन ज्यादतीका विषय हो त्यसलाई सम्बोधन गर्नुपर्छ, सम्बोधन नगरिन सुख पाइँदैन हामीले भनेका कुरामा उहाँहरू पनि गम्भीर भएको जस्तै गरेर हामी गर्छौँ यसलाई भनेर भन्नुहुन्थ्यो। अब गर्नु भएन पछिल्लो चरणमा त हामीले के लाग्ने, जुन बेला उहाँले गर्नुहुन्न भन्ने लाग्यो त्यो बेला पार्टीबाट विद्रोह गऱ्यौँ, केही साथीहरूले नि विद्रोह गऱ्यौँ भनेपछि बाहिर गयौँ हामी। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब हामी उहाँहरूसँग बस्यौँ संविधान सभामा, तपाईँले भने जस्तै म पनि बसेँ, उहाँ हाम्रो नेता हुनुहुन्थ्यो त्यो बेला, उहाँकै नेतृत्वमा गएर बसियो। संविधान निर्माण गर्ने विषयमा एजेन्डाहरूमा छलफल गरियो, यस्तो संविधान बनाऊ भनेर छलफल पनि गरियो, गर्न त गरियो नि। तर अन्ततः संविधान सभाभित्रका थिमेटिक कमिटीहरू जहाँ विषयगत समितिहरू थिए त्यहाँ हामी एउटा विषय छलफल गरेर पास गर्थ्यौँ, रिसोर्टमा गएर नेताहरूले अर्को विषय पास गरिदिन्थे। हेर्नुहोस् गर्नुहुन्छ के, अनि कस्तो संविधान बनाउने कुरा गर्नुहुन्छ। त्यसकारण के भनेपछि अब नेताहरू भनेको त्यहाँ पुष्पकमल दाहाल, बाबुराम भट्टराई नेतृत्व शीर्षमा किन नपर्ने सबै दलका नेताहरू गएर बाहिर गएर एउटा किसिमको गर्ने हुन्थ्यो। त्यही कारण अब चिज के रहेछ भन्नुहुन्छ भनेपछि जनयुद्ध हाँकेको पार्टीको मूल नेतृत्व नै जनयुद्धले उठाएका एजेन्डाबाट विमुख भएर त्यसको उल्टो जसलाई ध्वंस गरौँ भनेर जनयुद्धले भनेको त्यो भनेको दलालहरूले चलाएको संसदीय व्यवस्थाभित्र प्रवेश गर्न बित्तिकै स्थिति अर्को आयो। अब यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने आयोग यो अझै निरन्तर हुनुपर्छ कि होइन, यसको आवश्यकता छैन, यो कर्मकाण्डी मात्र हो भन्ने हो, के लाग्छ तपाईँहरूलाई? मुख्य कुरा बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने भनेको राज्यले हो। राज्य भनेको त अमूर्त हुन्छ, राज्य भनेको त्यसको मूर्त भनेको त कुनै संस्था हुन्छ, संस्था भएपछि व्यक्ति हुन्छ। संस्था भनेको सरकार हो, मेन कुरा सरकार हो। अहिलेको सरकार झन् के छ, बेपत्ता पार्ने र बेपत्ता पराउने दुईटै पक्षको एउटा सरकार छैनस् त, कस्तो अचम्मको सरकार अहिले। त्यो बेला एउटाले विद्रोही भएर बेपत्ता पार्ने पनि अथवा सरकार भएर बेपत्ता पार्नेहरूको पनि साँठगाँठ भएर गठबन्धन सरकार छ नि त अहिले त्यस्तो सरकार छ भने ती दुवै एक ठाउँमा छन्। अहिले हेर्नुहोस् है, बेपत्ता भएका त्यो दुईटै पक्षहरू एक ठाउँमा छन्, एउटा ठाउँमा छन्। तर स्थिति के छ भने आयोग बनाइदिएको छ, आयोगलाई काम किन गर्ने भनेर हलो अड्काइदिए सरकारले छ, किनभने मेन रूपमा सार्वजनिक गर्ने विषय त सरकारको हो। आयोग त बनाइदियो, आयोगलाई अब असारमा हेर्नुहोस् म्याद सकिँदैछ, अहिलेसम्म सार्वजनिक गर्ने कुरो गर्न सकेका छैन आयोगले भने अब तपाईँ के गर्नुहुन्छ? अब यो आयोगलाई निरन्तरता दिने हो भने पनि सरकारले फ्यासिलिटेट गर्ने होइन र सरकारले यो आयोगलाई चाहिएको जति जनशक्ति दिनु पर्यो, चाहिएको जति बजेट दिनु पर्यो, चाहिएको जति चाहिने उसलाई के चाहिन्छ त्यो दिनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो न। आयोगले गर्छ, आयोगलाई बजेट पनि नदिने, आयोगलाई कर्मचारी पनि नदिने, आयोगलाई त्यो किसिमको भौतिक सुविधा नदिने भने आयोगले पनि के गर्न सक्छ? हालांकि आयोगमा नियुक्ति गर्दाखेरि थुप्रै विवादहरू भएको छन्, नभए होइन, राजनीतिक दलहरूले आफ्ना आफ्ना कोठामा चाहिँ त्यहाँ नियुक्त गरेका छन् भन्ने कुरा पनि नआएको होइन, परिवारसँग पनि सम्बन्ध गरेर बनाएको पनि होइन। हेर्नुहोस् है, आयोग पनि चाहिँ तपाईँहरूसँग अहिलेसम्म कस्तो सम्बन्ध होइन? आयोगले त के गर्नु, आयोग त औपचारिक हो, त्यो गर्ने सरकारले। आयोगले त हामीसँग सम्पर्क राख्छ, अहिले हामीसँग सम्पर्क राख्छ, बयान पनि लिए। जस्तो बेपत्ता परिवारहरूले उजुरी दिएछन् नि, मेरो मान्छे पक्राउ गर्ने फलाना कि नाम दिए हुनसक्छ नि, जस्तो कुनै त नेतृत्वको पनि होला नि, जस्तो टाउको टोक्ने नेताको अथवा अरू नेताको विद्रोहीको जस्तो नाम दिए होला भनेपछि त्यो नाम दिएको मुख्य मान्छेलाई पनि त आयोगले पत्राचार गर्नु पर्यो नि, तिम्रो विरुद्धमा यहाँ उजुर परेको छ, बयान दिन आऊ भन्नु पर्यो नि। अहिलेसम्म बोला छैन, त्यो बोल्न हिम्मत राख्नु पर्यो नि त। यदि हो भने, होइन भने सरकारले बनाएको आयोग सरकारका विरुद्धमा प्रधानमन्त्री अथवा मन्त्री अथवा प्रतिपक्षमा बसेका दलका विरुद्ध केही काम गर्ने भने त्यो के आयोग भयो? त्यो के अर्थ छैन त्यसको। त्यसकारण त्यो जुन आयोग बन्या छ, आयोग आफैमा केही होइन, आयोगलाई सरकारले बनाएको, सरकारप्रति त्यो उत्तरदायी छ, त्यो आयोग सरकारप्रति उत्तरदायी छ र यो सबै सार्वजनिक गर्ने काम सरकारले अड्काएको छ, सरकारलाई राजनीतिक दलका नेताले अड्काएका छन्। राजनीतिक दलका नेतालाई केले अड्काएको त्यो चाहिँ भन्न सक्दैन। भनेको बेपत्ता नागरिकको समस्या भनेको चाहिँ दल, त्यसमा पनि शीर्षस्थ नेता एकदमै टाउको तरवार हो। किनभने त्यो बेलाको शीर्षस्थ नेता एकजना हुनुहुन्न, गिरिजाप्रसाद कोइराला हुनुहुन्न, अरू त सबै छन् नि। 7 दल भनेर सिग्नेचर गर्ने हस्ताक्षर एकदम शेरबहादुर देउवा पनि हुनुहुन्थेन, उहाँको पार्टी छुट्टै थियो नि त्यो बेला त शेरबहादुर देउवा छुट्टै पार्टी थियो। शेरबहादुर देउवाले छुट्टै सिग्नेचर गर्नुभएको छ, गिरिजाप्रसाद कोइरालाले छुट्टै सिग्नेचर गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालाले जुन पार्टीमा रहेर सिग्नेचर गर्नुभएको छ त्यसको सक्सेसर पार्टी त छ त अहिले, होइन? भनेपछि 7 दलका मान्छे पनि छन्। बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने दायित्व ती सबै दलका नेताहरूको होइन, 7 जनाको होइन। त्यसको सत्य तथ्य सार्वजनिक भयो भने सबै नेता फस्छन् हो।
सबै नेता फस्ने भन्दा पनि सार्वजनिक गर्ने हिम्मत गर्नु पर्थ्यो पहिला, त्यसपछि के हुन्छ तथ्य त भन्लान्। तर अब हेर्नुहोस् धेरै यिनीहरूले बिर्साउन खोजेका छन्। हेर्नुहोस् है, यिनीहरूले बिर्साउनु खोजेका छन्, दायित्व पुरा गरेनन्। कमसेकम अरू मुलुकमा पनि त गरेका छन् नि। दक्षिण अफ्रिकामा एउटा तरिकाले चाहिँ सल्भ गरेका छन्, त्यहाँ अरू मुलुकमा पनि थुप्रै। हाम्रो देशमा मात्रै आन्दोलन क्रान्ति भएको होइन नि। चीनमा त्यत्रो भयो, रुसमा त्यत्रो भयो, ल्याटिन अमेरिकामा त्यत्रा भए। सारा मान्छेहरूलाई सबभन्दा बढी बेपत्ता पारेको ल्याटिन अमेरिका, युरोपमा हेर्नुहोस् कति पछिल्लो चरणमा थुप्रै ठाउँ मान्छेहरू बेपत्ता पारेका छन्, नपारेका होइनन्। संसारका सबै तानाशाहहरूले मान्छेलाई मारेर बेपत्ता पारेर त हो नि आफ्नो राज्य सत्ता टिकाउने। हाम्रो नेपालमा पनि त्यही गरियो। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले पनि बेपत्ता नागरिकका परिवारहरूको समस्या जीवका त्यौँ छ। त्यो समस्या भनेको उनका आफन्तलाई सार्वजनिक गर्ने मुख्य विषय हो, उनको योगदानको संस्थागत गरिदिने विषय हो, परिवारको अभिभावकत्व लिदिने विषय हो र पीडकलाई पहिचान गरेर कारबाही गर्ने। परिवारका सदस्यले जस्तो जिउँदो व्यक्ति होला अथवा फर्केला अथवा सार्वजनिक होला भन्ने आश राख्ने स्थिति। अब वस्तुगत ढङ्गले भन्यो भने त्यसो त नभनौँ, मार्ने पनि कसरी भन्ने हो। राज्यले नै आफैले नियन्त्रणमा लिएको। तर पनि अब 20-20 वर्ष भइसक्यो, नआएका पनि होइनन्। कतिपय आएका पछिल्लो चरणमा 1-2टा फर्केका उदाहरण पनि छन् होइन। अब कहाँ लिएर राख्ने हो कि विदेश पठाउनु पर्यो, नेपालमै लुकाएर राख्ने त कुरा हुँदैन। सेनाले आफ्नै ब्यारेकमा राख्ने कुरा पनि हुँदैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि अब तपाईँले भने जस्तै परिवारलाई हुनसक्छ, तर त्यो सोच्न सक्ने स्थिति छैनन् परिवारले, त्यो सोच्नै सक्दैनन् क्या। त्यो एउटा अचम्मको कुरो हुँदैन भनेको मेरो मान्छे मर्यो होला, मारियो होला भनेर सोच्न गाह्रो हुन्छ। परिवारलाई गाह्रो हुने कुरा हो। त्यो रियालिटी हुनसक्छ, फेरि तपाईँले भने जस्तै रियालिटी हुनसक्छ, त्यसको वास्तविकता हुनसक्छ, तर हमेसा त्यो सोच्न सक्दैनन्। फेरि एउटा अप्ठ्यारो स्थिति चाहिँ छ परिवारलाई। कसरी सोच्न सक्छ? राज्यले आफूले नियन्त्रणमा लिएको छ, अब कसरी मार्यो भने हामीले कसरी आशंका गर्ने? अब यो दबाब पुगेन भन्ने हो भने पनि तपाईँहरू जतिको अब राजनीतिमा पनि खाइखेली गरेका व्यक्तिहरू लागिरहनु भएको छ। सिङ्गो राजनीतिलाई पनि यो महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। फेरि पनि अब यो सार्वजनिक गर्ने र सत्य तथ्य बाहिर ल्याउने कुरामा सरकारले आनाकानी मात्रै होइन कि अटेराइ गर्नु। सरकारले त्यसलाई मतलबै दिएन नि। यसलाई यता महत्त्व दिएन, भ्यालु दिएन, यसलाई महत्त्व नै दिएन। सरकार र राजनीतिक दल, सरकार त भन्दिनँ म। सरकार त के सरकार छ? तपाईँ चाहँदाखेरि पुष्पकमल दाहालले गर्न सक्नु किन नसक्ने? अहिले पनि उहाँ किन नसक्ने? पुष्पकमल दाहालले चाहँदा चाहिँ नसक्ने भने कसरी हुन्छ? पुष्पकमल दाहालले चाहेको मान्छे प्रधानमन्त्री हुन्छ। उहाँले चाहेको होइन त गठबन्धनको अहिले प्रधानमन्त्री। उहाँले छोड्ने बित्तिकै त प्रधानमन्त्री हुँदैन नि त। उहाँले चाहेको मान्छे प्रधानमन्त्री छन्। उहाँले फेरि चाहनुहुन्छ केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। हिजो पनि उहाँले चाहेरै भयो, गर्नु त गर्नुहुन्छ नि। अहिले संसदीय व्यवस्थामा नेपालको अहिले पछिल्लो चरणमा त प्रचण्ड भनेको मलाई लाग्छ अक्सिजन हो कि। आफै नबोल्ने तर अरूलाई त्यो नभई नबोल्ने हुन्छ नि। अक्सिजन यो सरकार आफै नबोल्ने, राजनीतिका लागि अक्सिजन होला। आफै नबोल्नेहरू जस्ता परिवारको सदस्य गुमाएका मैले प्राण बचाउने अक्सिजन भन्न बिरुवा मैले भन्न खोजेको राजनीतिका लागि अक्सिजन होला। तपाईँहरू जस्ता पीडित पक्षका लागि त उहाँ त अक्सिजन होइन बिक भने पनि हुने स्थिति। तर उहाँहरूले नै हो गर्नुपर्ने। उहाँहरूले त्यस्तो चाहने भन्दा पनि उहाँहरूलाई पनि केही समस्या छन्। त्यो समस्या भनेको केही थ्रेड होला, केही के होला। उहाँहरूले थ्रेड भएर नै अगाडि बढ्न सक्या हो। नत्र मलाई लाग्छ जनयुद्ध हाँकेको नेतृत्व एकछिटै गल्दैन थियो होला। कसरी गल्यो मलाई थाहा छैन। थ्रेड भनेको देशी विदेशी सबै किसिमको हुनसक्छ। अब के हो तपाईँले बुझेको बुझाइदिनुहोस् न। पुष्पकमल दाहाललाई अलिक बढी प्रेम गर्नुहुन्छ जस्तो छ। होइन, यस्तो छ। पुष्पकमल दाहाललाई व्यक्तिलाई प्रेम गर्ने कुरा भएन। तपाईँको उहाँले जनयुद्ध हाँकिसकेपछि जनयुद्धको कासनमा चलेका मान्छेहरू यत्र बेपत्ता भए, सारा मारिए, सारा भए। पछिल्लो चरणमा जनयुद्धमा भएका जुन ज्यादतीहरू छन्, मानव अधिकारका उल्लङ्घनका विषयवस्तुहरू छन्, दुवै पक्षबाट मारिएका होलान्, बेपत्ता पारिएका होलान्, तिनको व्यवस्थापन गर्ने मूल जिम्मेवारी भनेको त वास्तवमा भन्यो भने जनयुद्ध हाँकेको र जनयुद्ध दबाउने दुईटै शक्तिको हो। दुईटै शक्तिमा पनि पछिल्लो चरणमा सम्झौतामा हस्ताक्षरकारीहरू 7 दल हुन्। इभेन नेपाल मजदुर किसान पार्टी पनि त हो। र फेरि एउटा पार्टी अघिको तपाईँको भाषा दोहोऱ्याइदियो, यो सबै शक्तिलाई घुमाउने व्यक्ति भनेको पुष्पकमल दाहाल हो। उहाँमा धेरै कुरा निहित हुन्छ। यस्तो हुन्छ, उहाँ पनि घुम्नेमा पनि उहाँका पनि बाध्यता होला। उहाँले आफैले सबै उहाँसँग आफूसँग शक्ति भए आफै चल्नुहुन्थ्यो। उहाँ आफै पनि चल्न सक्नु। उहाँलाई यो बेपत्ताको चिन्ता भन्दा आफ्नो सत्ताको चिन्ता। उहाँ पनि ब्याट्री बिना चल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
उहाँ ब्याट्री बिना उहाँ पनि चल्न सक्नु जस्तो लाग्छ। त्यस कारण उहाँ आफैमा मूर्त रूपमा सर्वशक्तिमान भनिदिनुहोस् न, ब्याट्री भनेको विदेशी शक्ति बिना उहाँ चल्नु उहाँ होइन, ठिकै छ। उहाँ पनि यदि चल्न सक्ने भइदिए भए उहाँले आफैले हाँकेको जनयुद्धको त्यो जुन ज्यादतीका विषयवस्तुहरू छन् यसलाई किन निम्ट्यान पार्नुहुन्थ्यो होला नि। म उहाँलाई आशंका गर्दिनँ, पार्नुहुन्थ्यो पक्कै पनि। सक्नु भएन, नसक्नुमा उहाँ आफ्नो ज्यान प्राणलाई अलिक बढी प्यारो गर्नुभयो होला होइन, आफैलाई आफैतिर अलिकति प्यारो गर्नुभयो होला, सारा गर्नु। तब न पार्टीभित्रका क्रान्तिकारीहरू विद्रोह गरेर जाँदाखेरि नि उहाँलाई केही पश्चातापको अनुभूति भएन नि त। किनभने पार्टीमा त सँगसँगै हिँड्या हुने त उहाँहरू सबै हिजो पार्टीमा सँगसँगै हिँडेका मान्छेहरू एकसाथ बस्न सक्नु भएन। किनभने ती कमरेडहरू जो सँगसँगै हिजो साथ दिनुभएको थियो जीवन मरणको बेला, अहिले उहाँ विद्रोह गरे भने उहाँको बरु मतलब छैन, तर पछाडितिर उहाँको जुन थ्रेट आउने अथवा केही होला उहाँका बाध्यताहरू। भण्डारीजी, अब तपाईँले यो बेपत्ता पारिएका व्यक्तिहरूलाई स्मरण गर्ने गरी केही काम गर्नुभएको छ निजी पहलमा, तथापि तपाईँका पुत्र विपिन भण्डारीको नामबाट तपाईँले त्यो काम गर्नुभएको छ, त्यसको बारे अलिकति चर्चा गरिदिनुहोस् न। पहिला राज्यका निकायहरूलाई पनि अलिकति हजुर, यो वास्तवमा राज्यले कानुनमा राज्यले गर्नुपर्ने काम हो। यो हुनुपर्ने के भने पहिला हामीले माओवादी शान्ति प्रक्रियामा आएपछि शहीद प्रतिष्ठान नेपाल भनेर स्थापना गऱ्यौँ। त्यो स्थापना गर्दाखेरि प्रचण्डदेखि लिएर बादलदेखि किरणदेखि सबैको उपस्थितिमा त्यो भावमा त्यसको महासचिव थिएँ, पोस्टबार बोगटी अहिले हुनुहुन्न, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसबेला हामीले व्यक्तिका नाउँमा प्रतिष्ठान छुट्टै नबनाउने, एउटा सिङ्गो माओवादी पार्टीभित्र जति पनि शहादत हुनुभएको छ उहाँलाई स्मरण गर्ने एउटा शहीद प्रतिष्ठान बनाऊ भन्ने। त्यो प्रतिष्ठान छ अहिले पनि राम्रै छ, त्यसले राम्रै गरिरहेको छ। पछि केही विद्यालयहरू छन् पढिराखेका छन्। तर कुरो के भइदियो भने त्यहाँ बिचमा सबैले अब आफ्ना परिवारको भटाभट बनाउँदै गए, हेर्नुहोस्, बनाउँदै गए सबैले। किनभने राज्यले त्यसलाई मतलब गरेन कि, राज्यले आफ्ना परिवारको पनि केही होस् भन्ने चाहन्छ नि। अनि त्यसपछि जसले सक्छ उसले बनाउने भयो, नसक्ने त नबनाउने भयो। म पनि लामो समयसम्म नबनाएरै बसेँ। अहिले पछिल्लो चरणमा मैले के भनेपछि मैले विपिन भण्डारीको नाउँमा एउटा संस्था बनाउँछु। त्यो संस्था बनाएपछि देशभरिका बेपत्ता नागरिकहरूलाई सम्बोधन गर्ने कुनै कार्यक्रम ल्याउँछु र मेरो जति सक्छु त्यति गर्छु भनेर मैले। त्यसमा दुवै पक्षका बेपत्तालाई राख्नु भएको हामीले सबैलाई माओवादीले त्यसमा त यस्तो छ, त्यसलाई मैले राजनीतिक कलर दिएको छैन। त्यो संस्थालाई पारिवारिक ढङ्गले चलाएको छु। त्यो राजनीतिक मान्छेहरू छैनन्। विपिन भण्डारी फाउन्डेसनमा आफै अध्यक्ष छु, विपिनको आमा त्यसको सचिव हुनुहुन्छ, परिवारका मान्छेहरू छौँ, बनाएका छौँ। र विपिन भण्डारी फाउन्डेसनका नाउँमा हामीले आफ्नै पैतृक सम्पत्तिबाट हामीले जग्गा त्यसलाई दिएका छौँ। र त्यसमा केही देशभरिका बेपत्ता भएका नागरिकहरू 1098 जनाको नाम शिलालेखमा लेखेर हामीले सल्यानको बाक्सौर नगरपालिकामा अब स्थापना गर्न 2567 भन्ने तपाईँहरूले चाहिँ 1000 चाहन्छन् भन्ने नै। यस्तो भयो, हाम्रो संस्था स्थापना हुँदाखेरि माओवादी पीडित भन्ने थिएन, माओवादीबाट बेपत्ता बनाएका मान्छे पनि थिएनन्। त्यो 56 सालमा हामीले कन्सेप्ट ल्यायौँ र पछि 59 सालमा म संयोजक भएर बन्या हो। त्यसबेला माओवादीबाट बेपत्ता भएको भनेको त पछिल्लो चरणमा हो। सङ्कटकाल लागिसकेपछि जब राज्यले व्यापक रूपमा बेपत्ता पार्न थाल्यो, त्यसपछि माओवादीको तर्फबाट इन्काउन्टरमा कति मारिएका होला नि, त्यसलाई बेपत्ता पारिकन लास नपाएपछि त हुने कुरा भयो नि त। कहीँ जस्तै अब कहीँ भएको छ नि त्यस्तो हो, त्यस्तो भयो होला। नत्र हामीले स्थापना गर्दाखेरि त राज्यद्वारा बेपत्ता नागरिक परिवार समाज भन्ने, त्यसमा वरिष्ठ नागरिक समाजका अगुवाहरू डाक्टर सुन्दरमणि दीक्षित, दमननाथ ढुङ्गाना, पद्मरत्न तुलाधर, लक्ष्मीप्रसाद हरियाल जस्ता नागरिक समाजका अगुवा व्यक्तित्वहरू ती बेपत्ता नागरिकको कन्सर्न जनाउनुहुन्थ्यो। त्यो बेला सरकारले फेरि पनि दोहोऱ्याएर सोध्छु, अन्तिममा यो मारेर मरेर गरिने युद्ध त्यो कति देशका लागि, कति नागरिकका लागि हुँदो रहेछ? छोटोमा भन्दैन। सिद्धान्त त वास्तवमा क्षति नभइकन परिवर्तन हुँदैन। दुनियाँका सबै इतिहास मैले पनि जतिसम्म पढेको छु, क्षति नभइकन परिवर्तन भएको छैन। मान्छे मार्नै पर्यो, मान्छे मार्ने होइन क्षति हुने भन्छु म। मार्ने भन्दा मान्छेको कुरा गरेँ, मान्छे मार्ने सिधै भन्ने हुँदैन। तपाईँको त्याग र बलिदान नभइकन तपाईँको त्यस बेला गङ्गालाल भन्नुपर्छ। यति बेला तपाईँहरूले जनयुद्ध हाँकिरहँदा त मान्छे मार्ने रणनीति ल्याउनु भयो नि त, मारेरै गरे होइन। त्यसमा म सहमत छैन बेलवासी। जस्तो गङ्गालाल, धर्मक्त दशरथ शुक्ल शास्त्री, उहाँहरू पनि एउटा त्यत्रो हाइटको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई मार्यो नि राणाहरूले, उहाँ त देखाएर मार्यो, कोही नदेखाएर त त्यस बेला यति धेरै मान्छे मार्यो होला त्यस बेलाका राणा शासनले, मार्यो नि पछिल्लो चरणमा। तर मैले अघि तपाईँलाई भित्रै आत्मसात भने म पनि मर्नै
हिँडे हो कि बेलबाजी म नाफामा बाँचे हो मलाई मर्नमा एक रति सङ्कोच थिएन यो देशमा परिवर्तन हुन्छ भने म मर्नमा अगाडि पाउनुपर्छ भन्ने थियो मेरो मनको कुरा त हजुर तर म मरिन त के गरौँ मेरो कुरा त होइन त्यस कारण मार्ने कुरो ठुलो पनि होइन मार्ने कुरो गर्न पनि हुन्न मार्न त हुँदैन तर जब निरङ्कुशताका विरुद्ध लड्दै जानुहुन्छ भने तपाईँलाई उताबाट गोली आउँछ के गर्नुहुन्छ आँगेर थापिदिने हुन्छ प्रतिरक्षा त गर्नु पर्यो नि यो देशमा पनि जनयुद्ध हाँक्ने पार्टीले मान्छे मारेकै होइन म अझ भन्छु सरकारले मान्छे मारे जनयुद्ध हाँक्ने पार्टीले त्यसको प्रतिकार गर्दाखेरि दुवै पक्षबाट मान्छे सर्वसाधारणलाई छानी मारेको कुरा भुल्नु भएन त्यो त म एकाङ्की त भएको छैन हेर्नुहोस् त पेडामा पार्टीका सामान्य कार्यकर्ता तपाईँलाई बेलबाजी मेरै परिवारका मान्छेहरू माओवादीबाट मारिएका छन् मेरै परिवारका त्यसलाई मात्रै होइन अर्को कोही मान्छे मेरा साथीहरूका बुवा आमा मारिएका छन् माओवादीबाट त्यसलाई मैले राम्रो जायज भनेकै छैन तपाईँले भनेको कुरामा यो लामो भयो होइन लामो भयो तपाईँले भनेको कुरामा जायज भन्दैन कसरी जायज भन्नु मान्छे मार्नु कोही जायज हुन्छ मैले यति मात्रै भनेको मेरो अलिकति बङ्ग्याउनु भएन युद्ध र क्रान्ति गर्दाखेरि क्षति हुन्छ त्यसलाई स्वीकार्नुपर्छ एकराज भण्डारीजी यहाँले आफ्नो व्यस्त समय AP1 टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द कार्यक्रम AP मञ्चमा आज हामीले जनयुद्धका बेला बेपत्ता पारिएका नागरिकको अवस्थामाथि केन्द्रित रहँदै मुलुकको समग्र राजनीति अझ बढी माओवादी जनयुद्धमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ छलफलमा हुनुहुन्थ्यो एकजना पहिलो संविधान सभाका सदस्य एवं बेपत्ता परिवारका एकजना सदस्य एकराज भण्डारी कार्यक्रमको निर्धारित समय सकिसकेको छ कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु जय नागरिक It's an AP1 presentation.